ले बे गर भने पनि नेपाली बुवादी बाउजू हुन्छ त्यो त्यसरी गरौँ होइन कसैले कसैलाई एक आपसमा होइन नराम्रो भन्ने एक आपसमा आखिर उहाँ त दुईजनै पाकिस्तानी हो नि हामी यता हामी दुईजनै नेपाली हो होइन यतापट्टि हाम्रो दुईजनै नेपाली हो उतापट्टि दुईजना पाकिस्तानी हो भोलि बिहे गरेर ल्याएपछि त हाम्रो नेपाली बुहारी हुन्छ या भाउजू हुन्छ कसैको सानोको भाउजू हुन्छ भने ठुलोको बुहारी हुन्छ होइन त्यसरी गरौँ होइन मिलेर जाउँ अब उसले के भनौँ उसले अन्जानमा भनौँ होला होइन त्यसको लागि तपाईँहरूले यसो नभन्नु भनेर तपाईँहरूले सम्झाउन सक्नुहुन्छ होइन सम्झाइदिनु होला त्यति नै मेरो चाहिँ एकदम विनम्र अनुरोध त्यति छ तपाईँहरूसँग कन्ट्याक्ट होला तपाईँहरूसँग कुरा हुन्छ होला तपाईँले त्यति चाहिँ भनिदिनु है सर म चाहिँ म एउटा कुरा राखेँ है कस्तो भन्दाखेरि मैले चाहिँ अस्ति नै पनि के भनेको भन्दाखेरि म चाहिँ अरलेस र जस्तो कस्तो हुन्छ भन्दाखेरि अरलेस र हाम्रो फाइट पऱ्यो भने त्यो लङ लास्टिङ फाइट हुन्छ होइन तर त्यो हामीले त्यो चाहेको होइन कि म भोलि गएर चाहिँ भोलिको दिनमा गएर चाहिँ अरलेसको मान्छेले इजुको फोटो राखेर लाज कुदाओस् भिडियोहरू बिगारोस् होइन म चाहिँ है अरू साथीहरू म ग्यारेन्टी लिन सक्दिनँ म चाहिँ पर्सनली म चाहिँ त्यो कुराहरूबाट चाहिँ ब्याएको किनकि यो कुराहरू अरलेस र आइयुजीको बिचको कुराहरू होइन कि होइन जस्तै अब त्यो मेरो बिचको कुराहरू मतलब मेरो पर्सनल कुराहरू यो मेरो नै पर्सनल कुराहरू होइन अरू मान्छेले के गर्छ कसो गर्छ उनीहरू नै जानुहोस् होइन उनीहरू नै जानुहोस् है भोलिको दिनमा गएर जस्तै अब यो बढ्यो गयो भने अब म पनि आएर एक रिसेपमा आयो भने यो भनेको अझ एक वर्षसम्म जान्छ कि म एकदम त्यो दिमागमा लिएर चाहिँ त्यो लङ लास्टिङ तरिकाले जान्छ होइन तर म अरलेसको बिचमा चाहिँ मैले पहिले नै वचन दिइसकेको छु बोलेको छु र मैले अरलेसको भिडियो दिदीबहिनीको भिडियोहरू पनि बिगार्दैन अरलेसको भन्दा पनि नेपाली दिदीबहिनीको भिडियोहरू बिगार्दैन र अरलेसको दुइटा आइडलहरूको भिडियोहरू पनि बिगार्दैन भने मैले पहिले भनेर जति नै जेसुकै भए पनि बिगार्दैन भनेर भनिसकेको छु पहिला होइन ब्रडमा आएर होइन र त्यो म तिमीहरूले जति बिगारे पनि जति नै इजुलाई गाली गरे पनि आयुष भाइलाई गाली गरे पनि म त्योमा आउँदैन है म चाहिँ सिधा मेरो तर्फबाट चाहिँ होइन अब त्यो बाहेक होइन जस्तै अब मैले रविको अब अरू अरू अब बिचमा गएर भोलि गएर भोलिको टाइममा गएर चाहिँ होइन सुरेश र आलियालाई अरू कुनै पनि थर्ड पार्टीले चाहिँ नराम्रो भन्ला होइन अनि तिमीहरूले चाहिँ उसलाई चाहिँ त्यो रियाक्ट गर्ला भन्ला भन्यो त्यो बिचमा आएर चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ के अरे त्यो उसलाई चाहिँ त्यो मान्छेले अर्को थर्ड पर्सनलाई चाहिँ तिमीहरूले किन भनेको अरूसँगले म त्यसमा बिचमा पनि घुस्दैन होइन र तपाईँहरू पनि अलिकति त्यो बिचमा पनि नघुस्दिनु होला र म यो अरलेस फ्यामिलीको बिचमा म कहिले पनि आउँदिनँ र म त्यो टाइममा भनेको छु भोलि गएर तिमीहरूले एक हप्ता गर्छ दुई हप्ता गर्छ हामी चुप्प लागेर बस्छ हामी अरलेस फ्यामिलीको बिचमा आउँदैन भनेर हामीले ग्यारेन्टी दिइसकेको छ र नेभर आउँदा पनि आउँदैन हामी कहिले पनि आउँदैन है कहिले पनि आउँदैन किनकि हामी आयो भने तिमीहरू नै आउँछ हामी पनि आयो भने यो अझ एक वर्ष दुई वर्ष तिन वर्ष चल्छ के कसलाई नोक्सान हो हामीलाई हो अरू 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 कन्ट्रोभर्सी हुन्छ एक हप्ता चल्छ दुई हप्ता चल्छ त्यसपछि सेल आएर जान्छ कि तर हाम्रो कन्ट्रोभर्सी भनेको एक वर्ष डेढ वर्ष दुई वर्ष तिन वर्ष चल्छ कि यो एकदम त्यो के भन्छ नि त्यो एकदम लिएर जान्छ होइन अहिले कति राम्रो भएको छ नि हो कि अहिले कति राम्रो भइरहेको थियो नि दुई पक्षमै कति राम्रो भइरहेको थियो नि अहिले न कसैको कसैले फोटो उठाउने गरेका थियो न कसैले कसैको उठाउने गरेका थियो एकदम राम्रो भइरहेको छ नि त हो यसरी नै जाओस् कि कन्टिन्यू यसरी नै जाओस् होइन तपाईँहरूले ब्रोड खोल्दा पनि हामी आएर एउटा छाती खोलेर हामी बोल्न सकौँ कि हामीले ब्रोड खोल्दा पनि तपाईँहरू आएर बोल्न सक्नुहुने एउटा वातावरण भइरहेको थियो नि त अहिले त त्यो भइरहेको थियो नि सर होइन हो यसरी चाहिँ होस् कि हामीहरूको फ्यामिली भनेको तपाईँको चाहे तपाईँहरूले उहाँहरूलाई सपोर्ट गर्नुहोस् हामीले यतापट्टि हामी सपोर्ट गर्छौँ त्यो आफ्नो ठाउँमा छ तर कम्ती हो भने एउटा दाजुभाइ एउटा नेपाली दाजुभाइको नाताले चाहिँ हामीले के गर्न सक्यौँ भने कम्तीमा तपाईँहरूले ब्रोड खोल्दा हामी तपाईँहरूको ब्रोडमा आएर एउटा आनन्दले हामी बोल्न सकौँ न हामीले ब्रोड खोल्दा तपाईँहरू आउन सक्नुहोस् कि त्यो चाहिँ एउटा नेपालीको पहिचान हुन्छ कि सर अनि ए हामीले ब्रोड खोलेको छ तपाईँहरूलाई गाली दिएको छ तपाईँहरूले ब्रोड खोल्नुमा छ हामीलाई गाली गरेको छ यो राम्रो होइन कि कम्तीमा तपाईँहरू सुन्नु तपाईँहरूले होइन कम्तीमा साली भनौँ न अब के अरे सोल्टिनी भनौँ न सोल्टिनीलाई चाहिँ तपाईँहरूले एकचोटि भनिदिनु होइन यसरी चाहिँ नभनिदिनु भनेर भनिदिनु होइन किनभने तपाईँहरूलाई ठिक हो तपाईँहरूलाई ठिक लागेको होला त्यो अलग तपाईँहरूको बाटोमा अलग छ तर हामीलाई त्यो सुन्दा चाहिँ हामीलाई नराम्रो लाग्यो नि सर हो किन भन्नु चाहिँ तपाईँ मेरो ठाउँमा बस्नुभएको थियो भने पनि तपाईँलाई त्यही लाग्थ्यो कि सर लेजेन्ड सर है तपाईँलाई पनि तपाईँको होइन मलाई पनि ठिक लाग्यो मलाई पनि गलत लाग्यो त्यो बोल्नु कुरा हुँदैन त्यो कुरा मैले पनि रियलाइज गरेँ नि त मलाई त यहाँ के भन्दाखेरि पनि त्यो रविको धेरै त्यो पेज लिएर मान्छेले रविलाई चाहिँ सपोर्ट गरेर देख्दा चाहिँ मलाई चित्त नबुझेर अहिले बोलेको मैले इज्जु चाहिँ 100% रङ छ भनेर म भनिरहेको छु त मैले उसको उसले चाहिँ बोले सुधार गर्नु हुँदैन त्यो एटिट्युडलाई चाहिँ सुधार गर्नुपर्छ त्यो चाहिँ मैले भनिरहेको छु कि मैले एउटा सुन्नु पर्दा मेरो कुरा सुन है जस्तै हामीलाई मेन प्रब्लम भने के भन्दाखेरि होइन उसले भन्यो
गल्ती गऱ्यो अब त्यो भोलिको दिनमा त त्यो हुँदैन भनेर हामीले त्यो भनेको छ। हामी पर्सनली बोल्ला कुनै मान्छेलाई लगाएर भन्न त्यो कुराहरू चाहिँ नदोहोऱ्याउनु चाहे नजोइन हुनुहोस् होइन, त्योहरू भन्ला हामीले होइन, त्यो भन्न सक्छ त्यो कुराहरू पुरा हुन्छ होइन। यहाँ के कुरा भयो भन्दाखेरि उसले चाहिँ पुरा त्यो आयुले जनतालाई त्यो टार्गेट गरेर चाहिँ नराम्रो कामहरू त्यस्तो तरिकाले भन्यो भन्दा हामी रविसँग प्रब्लम भएको थियो नि त। जस्तै यहाँ साथीभाइहरूको कुरा के भयो भन्दाखेरि रविको रवि राइट थियो, रवि चाहिँ त्यो थियो भन्ने कुराहरू आयो कि होइन। मैले इज्जुलाई कहिले पनि भनेको ऊ पनि गलत थियो, ऊ इज्जु पनि गलत छ नि, ऊ पहिला सुरुमा त्यो ओभर रियाक्ट गर्नु हुँदैन, त्यो एउटा छ भन्ने गेम जित्यो भने रियाक्ट गर्नु हुँदैन भन्नुहुन्थ्यो होइन। यस्तो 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 भन्दा सर तपाईँको कुरो भन्नुभयो सुन, त्यो हामीहरूको साथीहरूले त्यो रवि सही भन्नुको कारण चाहिँ के भयो भन्दाखेरि उसले भाइ बहिनी भनेपछि रविले बोलिदियो नि त, किन हाम्रोपट्टिको दुई पछिले दुईजनाले कसैले पनि बोलेन है, सुरेशलाई भाइ भनेको र आलियालाई बहिन भनेको के त्यस्तो तरिकाले, भाइ बहिन दिदी बहिनी भनेको त्यस्तो तरिकाले भने, तर मान्छे भन्दाखेरि दुईजनाको कपाललाई चाहिँ बहिनी भाइ बहिनी बुझ्यो कि होइन होइन त्यो छैन, त्यो उनीहरू दुईजनालाई भाइ बहिनी भन्नु भन्न खोजेको सर, त्यो चाहिँ हेर्नु सर, त्यो भनेको चाहिँ बुझ्नु पनि पर्छ सर होइन एउटा तपाईँको, किनभने हामीले तपाईँलाई नराम्रो भनेको छुइनँ होइन, उसले भन्न खोजेको चाहिँ तपाईँको उनीहरू दुईजनालाई भाइ बहिनी भन्न खोजेको हो, त्यो उसले आफूले मेरो भाइ बहिनी भन्न खोजेको होइन सर, त्यो चाहिँ तपाईँले पनि फरिमा भिडियो छ सर होइन, एकचोटि गरेर होइन तपाईँलाई मैले सर भन्ने कुरा गरेको छु, फरिमा भिडियो छ गर सुनिदिनु होला, सुन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ होइन, त्यो भएको कुरा गर्नुपर्छ होइन, त्यो बनाउने कुरा हुँदैन, जति लम्बायो त्यति लम्बिन्छ कि होइन। यो इजुलाई हामीले भनिदिन्छौँ होइन, हाम्रो तर्फबाट छन् होइन दाईहरू छन् त्यहाँ समर लिङ्क भएको, इजुसँग डाइरेक्ट कुरो गर्ने खाले दाईहरू हुनुहुन्छ, उहाँलाई भनेर इजुले आइन्दादेखि कलेज फ्यामिलीको बारेमा केही पनि भन्दैन है, यो चाहिँ ग्यारेन्टी भयो हाम्रो तर्फबाट होइन। बाँकी रह्यो कुरो ओ के भन्छ हाम्रो त्यो रविचन्द्र ठकुरी उसँग हो क्या मेन प्रब्लम भनेको, हाम्रो उसँग हो होइन, उसले डोमिनेट सिधै होइन आए चाहिँ अलिकति नराम्रै तरिकाले त्यसले भनेको छ होइन, प्रब्लम भनेको उसँग हो, र इजुसँग तपाईँहरूको छ भने ठिक छ, त्यसको लागि सरी भन्दैन होइन, आइन्दा त्यस्तो कुरा कहिले गर्दैन, लाइन छ मैले पनि एकछिन लाइन सर, हामीले पनि यही एउटै कुरा लम्बाको लम्बा गऱ्यो भने त्यो लम्बिन्छ कि छोटो, यो अब लेजिन भाइले झन्डीले अब गएर चाहिँ सम्बन्धित व्यक्तिलाई गएर भनिदिन्छ सकिन्छ, अब यस्ता त्यही त होइन त्यो हुन्छ त्यो कुरा हुन्छ, अब आइन्दा त्यस्तो सके नि एकैछिन है। यस्तो मैले त्यति धेरै यो घटनाको बारेमा थाहा छैन होइन, तर मैले हल्का हल्का सुनेको होइन, तर यस्तो हो क्या लेजेन्ड ब्रदर, अब खास रविलाई पनि त्यसरी गाली नगर होइन, किन भन्दाखेरि अब रविले पनि खास जोडाएर अब होइन सोधेको पनि रहेछ, जोडाएर राम्रै भएको भए होइन, त्यहाँ दुइटा फ्यामिली बिच चाहिँ राम्रोसँग कुरा भएको भए होइन, रेस्पेक्ट भएको भए यो अझै हाम्रो यो वार्ता अझै राम्रो हुने थियो होइन, अब त्यहाँ अब केही छुटपुट घटना भयो होला होइन। अब म त अब यस्तो भन्छु कि अब हाम्रो पनि यहाँनिर कति दिदीबहिनीहरूले हाम्रो बारेमा पनि अलिअलि नराम्रो भनिराखन् क्या, केटाहरूले भिडियो फोटो उठाउँदाखेरि होइन भो रोक पर्सनलमा पहिला सम्झाउने सम्झाएपछि मात्र भिडियो उठाउने भनेर भनिरहेको छु होइन, तर यो भिडियो उठाउने फोटो उठाउने यो शङ्ख बजाउने काम यो एकदम गलत हो क्या, पहिला फर्स्ट प्रायोरिटी चाहिँ सम्झाउनेतिर लाऊ क्या, हाम्रा पनि आहन् क्या, हाम्रोमा पनि घटना आहन् तिन चारवटा होइन, कतिजना छोरी मान्छेहरूले हाम्रो बारेमा नराम्रो भनेर राखेकोहरू पोस्टहरू होइन, अनि मैले चाहिँ केटाहरूलाई सम्झाएको छु क्या, लेट पहिला कुरा गरौँ, पहिला कुरा गरेर सम्झाऊँ, अनि मिलेन भने मात्रै ऊ गरौँला क्या, तिमीहरूले पनि त्यही आइडिया ल्याऊ क्या, हिजो अब रविले पनि राम्रै गर्न खोजेको होला नि त, उसले सोधेको रहेछ होइन, त्यही भएर रविलाई पनि त्यस्तो नभन होइन, अब यता त अब हाम्रो अब भोलि बिहान हाम्रोबाट पनि त्यस्तो घटना हुनसक्छ है। एउटा कुरो ल एकैछिन ल एकैछिन ल तपाईँले एक मिनट रोके होइन, यदि कसैले होइन थर्ड पर्सन आएर अलवेज फ्यामिलीको बारेमा कसैले नराम्रो भन्छ भने तपाईँलाई कस्तो लाग्छ ल, यति उत्तर दिनु त मलाई, अरे बाबा फिल गर्नु सुन न, हाम्रो त नराम्रो भनिरहन् क्या तिन चारवटा, अर्को कुरो गरेको होइन क्या, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ भने खोज्यो, थर्ड पर्सनकै कुरो गरिरहेको छु चाहिँ मैले हाम्रो बारेमा, रवि चाहिँ थर्ड पर्सन होइन भन्ने क्या,
मैले भनेको हो, तिमीहरूलाई रिक्वेस्ट गरेको हो, अब तिमीहरूले जे गर गर न, तर मैले रिक्वेस्ट गरेको उसलाई पनि गाली नगर किन गर्छौ होइन? बेकार यो हामीले गर्दाखेरि अब तिमी हामीलाई सबैलाई थाहा छ त, फोटो उठाएर भिडियो उठाएर शङ्ख बजाएर हुने त केही होइन नि त, त्यो रियलाइज गरेर हामी सबै मिलेको होइन त। मैले त तिमीहरूलाई रिक्वेस्ट गर्ने हो नि, अब तिमीहरूले गर नगर त्यो तिमीहरूको कुरा हो होइन? तर एकचोटि सम्झाउन मिल्छ, एकचोटि कुरा गर्न मिल्छ, किनभने त तिमीहरू त अनि के भन्छ तिमीहरू त तिम्रो आइडलहरू त रविसँग खेलिरहेछ त, धेरैचोटि खेलेको देखिन्छ त। अनि एकचोटि बिचमा एउटा कुनै घटना भयो भन्दैमा बिचरा उसलाई पनि गर्नुपर्ने जरुरत छैन। मैले तिमीहरूलाई दिएको सजेसन हो, तिमीहरू मान नमान। म मलाई मेरो आइडी अहिले सस्पेन्ड छ कि, म राहुल राजा हो होइन, मेरो वाइफको आइडीदेखि आएको अहिले होइन, भएको छ के हो भन्नु त होइन त। यो मलाई पनि यस्तो विस्तृत होइन होइन, अब मलाई पनि त्यति धेरै थाहा छैन, त्यही भएर मैले ऊ गर्न खोइनँ। त्यहाँ छिटो रियाक्सन नगर है, म त अब लेजेन्ड ब्रदरलाई मात्रै यही रिक्वेस्ट गर्छु, रिक्वेस्ट मात्र है। मैले यो मैले तिमीहरूलाई यो गर भनेको होइन होइन, अब तिमीहरूको आफ्नो कुरा हो, केटिएम ब्रदरको राइट कुरा हो त्यो कुरालाई। यहाँ सुन्नु नि त, अब तपाईँ लेजेन्ड ब्रदर पनि अब तपाईँको आइडलको कुरो रहेछ, अब हामीसँग त्यसमा कुनै सन्दर्भ छैन होइन, यहाँ आएर चाहिँ अब त्यस्तो अब हुन्छ, अब गर्नुपर्ने थियो कि थिएन सुन्नु त दाइलाई, हजुर हजुरलाई त्यो कहानी अब त्यो ब्याकग्राउन्ड थाहा छैन भने प्लिज नबोलिदिनु, बरु म पर्सनलमा मेसेज गरौँला, प्लस यो विषयमा मलाई पनि त्यति धेरै जानकारी छैन है, त्यही भएर यो फेरि झन् नराम्रो हुन्छ क्या, त्यही भएर आफूलाई थाहा छैन भने नबोलिदिनु छैन। यताबाटकैबाट नराम्रो भएको छ भने चाहिँ भनिदिनु होला होइन, त्यस सन्दर्भमा हुन्छ नि त्यो पनि। अब यस्तो ब्रदर, म केटिएम ब्रदरको कुराहरूलाई त्यो मनन गरेँ है, उहाँको कुरा थोरै मैले भने कि होइन, उहाँले भनेको कुरा एकदम एकदम ठिक हो होइन, जस्तै छिटै रियाक्ट नगर होइन। तर यो रविको विषयमा कस्तो छ भन्दाखेरि, हामीले यो पहिलेदेखि चाहिँ त्यो धेरै नोटिस गरेर होइन, धेरै कुराहरू बुझेर चाहिँ धेरै घोषपेच गरेको धेरै देखिएको छ कि, त्यो भएर चाहिँ हामीले चाहिँ ठ्याक्क पाएर चाहिँ एउटा त्यो पाएर चाहिँ त्यस्तो तरिकाले गरेको, तर यो कुराहरू धेरै लामो समयसम्म टुङ्गिँदा कि, जस्तै तपाईँ हामीहरूको झगडा हुन्थ्यो त्यो सालौँ सालसम्म होइन, त्यो महिनौसँग सालौँ सालसम्म त्यो तरिकाले जाँदैन अरे, के जान्छ र उसलाई केही कुराहरू चाहिँ त्यो मार्फत चाहिँ हामीले उसलाई रियलाइज गराउँछ, त्यसपछि हामी च्याप्प लागेर सुन्छ कि, जस्तै एनसिआइएसको एक दुई दिन भयो, चार पाँच दिन भयो, एक हप्ता भयो, त्यसपछि स्टप भयो नि त हाम्रोबाट होइन र, त्यसपछि चाहिँ उसको पनि त्यो कुरा हुन्छ। तर हामी दुइटा फ्यामिलीहरू चाहिँ रविको लागि अनि जस्तै अर्को कुनैपट्टि पाएकोलाई चाहिँ हामी जुधेर चाहिँ यो कुराहरूलाई एक वर्ष अझ लम्बाउने हो कि, अझ दुई वर्ष तिन वर्षमा यो सधैँभरि यस्तै गर्ने हो कि, त्यो चाहिँ म चाहिँ यो मेन त्यो कुरा चाहिँ जान्न चाहन्छु कि, किनकि तपाईँहरूको हाम्रो लडाइँ भनेको त्यो इन्डिया पाकिस्तानको सधैँभरि त्यो लडाइँ भयो जस्तो लडाइँ हुन्छ कि हाम्रो चाहिँ होइन। तर यो रविको जस्तै अरू कुनै मान्छेहरू आउँछ, तपाईँहरूले पनि एक दुई दिन त्यो भिडियोहरू बनाउँछ बिगार्छ, त्यसपछि चित्त बुझ्छ, उनीहरूको कोही पनि आउँदैन बिचमा होइन, त्यो बिचमा नपरिसकेपछि त्यो कुरा हुँदैन। जब अलरेज र त्यो आइजेको त्यो भिडन्तहरू हुन्छ नि, यो भनेको डेन्जर हुन्छ होइन, यो भनेको लम्बिन्छ कि यो कुराहरू, अब होइन यति माथि एक दुई महिना भइसक्यो शान्त बसेको, अब पनि यो भयो भने झन् बढ्यो भने झन् बढ्दै बढ्दै जान्छ, नोक्सानको हुन्छ, तपाईँलाई हुन्छ, मलाई, हाम्रो फ्यामिली, तपाईँको फ्यामिली हुन्छ, हाम्रो फ्यामिली हुन्छ, त्यो चाहिँ मैले भन्न चाहन्छु है, मेरो कुरा त त्यही हो, हामी झगडा नगरौँ भन्ने कुराहरूमा चाहिँ त्यस्तै हो, हामी नगरौँ। अब मेरो चाहिँ त्यो रिक्वेस्ट हो, अब तिम्रो आफ्नो, अनि हाम्रो साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अहिले हामी माथि परिरहेछ यहीँ यो मौका छोड्न हुन्न भनेर कसैले पनि नभन्नु है, किन भन्दाखेरि यो हामीले यो काम गरिरहेको थियो नि जुन, अब उनीहरू त्यो माथिको माथिल्लो लेभलमा धेरै पिन्च परेको हुनसक्छ क्या, अनि उनीहरूले आएर चाहिँ कसैले केही भन्न सक्छन्, जस्तै हाम्रो तर्फबाट पनि भोलि बिहान त्यस्तो हुनसक्छ है, अनि अहिले हामी माथि परिरहेछ यहीँ यो मौका यहीँ बेला अब पेल्नपर्छ भनेर नपेलौँ है, छोडिदिउँ अब होइन, यस्तै गरी सद्भावपूर्ण वातावरणमा गरौँ, भोलि बिहान फेरि यस्तै खालको घटना हाम्रोतिर भयो भने हाम्रोतिरको माथिको लेभलकोबाट पनि कसैबाट यस्तो खालको हुनसक्छ क्या, त्यतिखेर फेरि उनीहरू पनि आवेशमा आउँदैनन् होइन, त्यही भएर फेरि जतिखेर नि झुक्ने के भन्ने कमेन्ट देख्थ्यो, त्यस्तो गरेको होइन है, यो खास भनेको यो एउटा प्रक्रिया थियो, यो प्रक्रियामा हल्का एउटा चाहिँ बाधा जस्तो आएको थियो, अब त्यसलाई चाहिँ हामीले सुल्झाउन खोजेको हो होइन। साथीहरूले फेरि एकदम है ख्याल गर्नुहोस् होला है, भोलि बिहान हाम्रोतिरबाट पनि कसैबाट यस्तो हुनसक्छ है, यस्ता घटना, त्यतिखेर फेरि उनीहरूले पनि रियाक्सन गर्दैनन्, त्यही भएर एकदम है यो कुरामा चाहिँ सही भन्नुभयो, केटिएम ब्रदर तपाईँले सही भन्नुभयो, एकदम सही भन्नुभयो होइन, तपाईँ एकदम सही कुरा हो, किन आइज ए फ्यामिली अलवेज फ्यामिली, अनि तपाईँले जे भन्नुभयो ब्रदर एकछिन न, अनि तपाईँले जे भन्नुभयो सही भन्नुभयो, हामीले त्यसलाई होइन
मनन गर्छौँ है। हामी यहाँ आउनुको कारण लिजेन म होइन ब्रदरहरू सो आउनुको कारण भनेकै मिलेर जाउँ जे भयो होइन आज यताबाट भयो भोलि उताबाट होला त भन्ने बित्तिकै ए डङडङडङ उठाएर ठोक्नुपर्छ भन्ने पनि होइन, मिलेर जाउँ यस्तो भइहाल्छ। अब एउटा हो टिकटक होस्ट भएपछि गल्ती गरेछ हामी भनिदिन्छौँ भन्ने त हो नि हामीहरूले पनि होइन र भन्न लगाइदिन्छौँ गएर हामीसँग त कन्ट्याक्टमा डाइरेक्ट छैन हामी भन्न लगाइदिन्छौँ अबदेखि यस्तो नगरिदिनु होला होइन त्यसरी नभन्नु भन्न लगाइदिने हो। अब त्यति भन्दा पनि मानेनन् गरेनन् भने त तपाईँहरू छँदै हुनुहुन्छ आफ्नो तरिकाले गर्नु के गर्न चाहनुहुन्छ होइन। अब अहिले चाहिँ अब त्यति भनेको खण्डमा तपाईँहरूलाई अलिकति परेको रहेछ उसको गल्ती छ होइन सबैजनाबाट यही कुरो सुनिएको छ हामी पनि भनिदिन्छौँ तिमीले यस्तो गरेको छौ अरे अबदेखि यस्तो नगरिदिनु गर्नु सक्छौ होइन उता गएर जोइन नगरिदिनु किन जोइन गर्ने बित्तिकै के हुन्छ भने साना साना इस्यु चाहिँ भ्युअरहरूलाई चित्त बुझ्दैन क्या कतिपय कुरो है हामी त भन्न लगाइदिन्छौँ जोइन हुनु नै नराम्रो थियो होइन किनभने यो हाम्रो प्रक्रियामा थियौँ नि त हामी एउटा उसको भिन्नमा थियौँ अन्त फेरि अब त्यसबाट राम्रो भएको भए होइन अब हिजो गलत भएर पो हो यदि त्यहाँ राम्रो वातावरण बनेको भए त अझै राम्रो हुन्थ्यो नि त यो प्रक्रिया अझै मद्दत गर्थ्यो होइन अब त्यो अब त्यसतिर छोडिदिउँ अब यस्तो हुनसक्छ है भोलि बिहान हाम्रोतिर हुनसक्छ है अब जस्तै हेर्नु न ब्रदर उदाहरणको लागि होइन जस्तै म पनि अलि राम्रो तरिकाले चाहिँ अब अरू बेला सधैँ अब अलरेस्टमा उयो गर्दै हिँड्ने अनि जोइन भएर गेम खेल्ने होइन भइदिने अनि एक दिन चाहिँ अलिकति केही हुने बित्तिकै नराम्रो भनिदियो भने त तपाईँहरूलाई पनि रिस उठ्छ नि है। खास गरी त उसँग पनि रविसँग पनि त्यस्तो त हटली त उयो भएको चाहिँ होइन तर कस्तो हुन्छ भने आएर सधैँभरि गेम खेलिदिन्छौ यस्तो गर्थ्यो उस्तो गर्थ्यो अनि हिजैकै दिनमा चाहिँ उसलाई थाहा भई जानी जानी त्यस्तरी प्याच्च भन्नु पनि हुँदैन थियो भन्ने क्या उसले त आएर त भन्दैन नि त उसको त कोही यहाँ आइदिँदैन उसको त कोही आर्मी त यहाँ आइदिँदैन ल त ठिक छ हामी पनि रविलाई अबदेखि यस्तो भन्दिनँ लगाइछौँ भन्दा आउँदैन क्या यहाँ आउँछ त को आउँछ कि त आइजे फ्यामिली आउँछ कि त अलरेस्ट फ्यामिली आउँछ जताबाट जो गल्ती भए पनि हामीले त भनेको छौँ लेजेन्ड म हामी सबै यहाँ आएर भनिरहेको छौँ ठिक छ होइन यस्तो हो क्या जाग्रीमा होइन जस्तै सुरेश भाइ डक्टर आलिया इज्जु एलिजा अनि आयुष भाइसँग जो व्यक्ति जोडिन्छ त्यो त्यो व्यक्तिको दिमागमा त हामी छिर्न सकिँदैन नि उसको इन्टेन्सन के हुन्छ के हुन्छ उसले त्यो क्वेसन गर्नु चाहन्छ के भनेर त हामीलाई थाहा हुँदैन नि। अँ अब उसले त्यो क्वेसन गरिदियो अब बरु हाम्रो तर्फबाट चाहिँ त्यो क्वेसन गऱ्यो भने त्यसलाई इग्नोर गरेर साइड लाग्दिने हो क्या अनि त्यो भनेर सम्झाइदिनु होला होइन त्यो भएपछि समस्याको समाधानै हुन्छ क्या अब मान्छेको त्यो जस्तो रविको दिमागमा को छिर्न सक्छ र उसको इन्टेन्सन के थियो होइन उसले पनि त्यो क्वेसन थाहा छ नि त रविलाई आयुजे फ्यामिली र अलरेस फ्यामिलीको बिचमा हिजोको दिनमा चाहिँ नराम्रो भएको थियो उसले त्यो क्वेसनै गर्नु नहुन्थ्यो यदि दिमाग भएको मान्छे हो भने उसको इन्टेन्सन के थियो के थियो आइजे फ्यामिली यस्तो भनेर पनि भन्न पनि मिल्दैन किनभने हिजो त्यसलाई मिलियन फलोअर बनाउन मिल्दैन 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 त्यसरी होइन एउटा होस भइसकेपछि जब आएपछि ऊ हिजोको दिनमा अब जे जस्तै भए पनि सबैको फ्यामिलीसँग जोडेर फलोअर्सदेखि लिएर दुनियाँदारी बढायो हामीले पनि बढायो उनीहरूले पनि बढायो अब त्यो सुरु सुरुमा जसको पनि गर्ने क्रम भनेको त्यही हो नि त त्यही त्यही फर्मुला हो होइन अनि तर होस भइसकेपछि चाहिँ होस भइसकेपछि तपाईँको अर्काको कुरा कटाएर उसले त्यो चासै लुतो नकलाए के मतलब भने आफ्नो आफ्नो कुरा गऱ्यो भने भइहाल्यो नि तर मेरो भनाइ चाहिँ के भन्दाखेरि जो मान्छे जोडिन्छ त्यसको इन्टेन्सन हामीले बुझ्न सकिँदैन के कालो छ कि सेतो छ उसको मनमा होइन उसले के गर्न खोजेको भन्ने थाहा हुँदैन फलोवर्सको लागि एकदम अब अलवेज फ्यामिली भन्दै आउने होइन सबै कुरो गर्ने गर्ने अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि चाहिँ पछाडि गएर यस्तो अलवेज फ्यामिली भन्न त मिल्दैन नि हो रेस्पेक्ट दिनुपर्छ नि हिजो हेल्प गरेको छ अलवेज फ्यामिलीले भन्ने त्यो अब उसले हिजो जुन चाहिँ अब आइजे फ्यामिलीलाई नि बोल्यो त्यो पनि गलतै हो होइन अब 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 उपरान्त चाहिँ अब हाम्रो अरूको कुरा छोडिदिउँ हामीलाई यो थर्ड पर्सनको कुरै नगरौँ होइन थर्ड पर्सनको दिमागमा हामी छिर्न सकिँदैन क्या त्यसको के इन्टेन्सन हुन्छ कुन मुडमा आएको हुन्छ त्यो हामी जिम्मेवारी लिन सक्दैन त्यही भएर हाम्रै फ्यामिली आफ्नै घरभित्र अब चाहिँ सम्झायो भने अनि अब कसैले त्यस्तो खालको कुरा उठाइहाल्यो भने पनि त्यसलाई इग्नोर गरेर यो कुरा नगरौँ भन्नु अथवा इग्नोरै गरिदिएपछि त्यो थर्ड पार्टीले बुझ्छ नि त यसलाई मन नपर्दो रहेछ यो कुरा भनेर त्यसपछि उसले कुरा उठाउँदैन सिनिन्छ क्या त्यो अब यसरी छ अनि आज सबभन्दा होइन आज सबभन्दा अलवेज फ्यामिली र
अल्ले फ्यामिली र आइजे फ्यामिलीमा सबभन्दा राम्रो वातावरण के हो भन्दाखेरि हिजो गजाको जुग त्यो भयो होइन अब के निस्किहाल्यो मुखबाट तर त्यो कुरालाई साम्य बनाउनलाई त्यसलाई सल्भ गर्नलाई हाम्रो भाइहरू आयो नि त लाइन आयो झाँक्री आयो लिजन आयो यो हो नि त यो वातावरण हिजो थिएन नि त यो वातावरण पोजिटिभ हो नि त यो आएर कुरा गरौँ न यो कुरा गरेर सल्भ गरौँ न हामीभित्र नै भनेर हामी फ्यामिलीले एउटा पोजिटिभ थिङ्क आउनु नै सबभन्दा प्लस पोइन्ट हो के सबभन्दा हामी इगोमा छैन नि अहिले हामी चाहिँ फ्यामिलीको भलाइमा छ त्यो भएर थ्याङ्क यू ब्रदरहरूलाई पनि थ्याङ्क यू होइन थ्याङ्क यू ब्रदरहरूलाई पनि तपाईँहरूले सम्झाइदिनु होला कुरा यहीँ सकियो क्या तपाईँको अनि लेजेन्ड ब्रदर हिजो पनि हामीले त्यो एकजना साथी भेटेको थिएन हिजो एकजना साथी आएर त्यसको तिनवटा आइडीबाट भिडियो हामीले हिजो नै हटायौँ है हामी चाहिँ यो भिडियो हटाउनेमा पनि साथ साथमा छौँ अब तिमीहरूले पनि म आफै लागिरहेको छ होइन अहिले त प्रायः जसो भेटिरहेको छ मैले चाहिँ यो बारेमा थाहा थिएन होइन कुन चाहिँ सन्दर्भमा के हाम्रो अलवेज फ्यामिली नै नराम्रो गरेको हो त होइन त्यस्तो केही परेको छैन मैले पनि बुझ्नु त पाउँछु होला नि त यसमा त त्यो पनि भन्छु मेरो त म राहुल राजा हो तपाईँले त्यो यो कुरा चाहनुहुन्छ भने युट्युबमा जानु युट्युबमा गएर सुरेश लाए भनेर सर्च गर्नु त्यहाँ एउटा भिडियोहरू छ चार पाँचवटा साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।